हेलो वेलकम अगेन सबैजनाहरूलाई। आज म तपाईँलाई 2078 को क्वेसन सल्युसन जुन चाहिँ क्वेसन नम्बर 12 को रहेको छ आजको भिडियोमा डिस्कसन गर्ने र योभन्दा अगाडिको भिडियो म तपाईँलाई अलरेडी क्वेसन नम्बर 1 देखि 11 सम्मको अलरेडी भिडियो बनाएर राखिदिएको छु। यदि तपाईँहरूले भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सन राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामी चाहिँ क्वेसन नम्बर 12 को कुराकानी गर्दैछौँ। यो क्वेसन चाहिँ मिस्टेक छ, चिन्ता नगर्नु होला। कहाँनिर मिस्टेक छ म तपाईँलाई डिटेलमा भन्दैछु, चिन्ता गर्नु पर्दैन। र हामी चाहिँ फर्दर भिडियोहरू पनि एभाइलेबल बाँकी नै छ। सो त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। र यदि तपाईँलाई क्वेसन सोल्युसनको ह्यान्ड रिटन पिडिएफ चाहिएमा 74 देखि 78 सम्मको मलाई प्रश्न इनबक्स गर्नु होला, म तपाईँलाई प्रोभाइड गराइदिन्छु। ल अब कुनै ढिला नगरिकन अब हामी क्वेसन नम्बर 12 तर्फ लागौँ। यो फर्स्ट पार्टमा के भनेको छ भन्दाखेरि सिक्वेन्सको डेफिनेसन डेफिनेसन चाहिँ तपाईँले बुकबाट हेर्न सक्नुहुन्छ। र हामी चाहिँ पछाडि चाहिँ के भनेको छ भन्दाखेरि हामीले यो एउटा सिक्वेन्स दिएको छ, यो चाहिँ कन्भर्जेन्ट हुन्छ कि हुँदैन भनेर चेक गर भनेर सोधेको छ हो। र हामीले चाहिँ यो क्वेसनमा यदि तपाईँहरूको क्वेसन हेर्नुहुन्छ भने तपाईँहरूको यस्तो खालको दिएको छ कि 1/√5 प्लस n दिएको छ। तर यो यनको ठाउँमा तपाईँलाई यन स्क्वायर हुनुपर्छ हो। सो मैले यन स्क्वायर लेखेर गरेको छु। यो यनको ठाउँमा यन स्क्वायर किन हुन्छ म तपाईँलाई एकछिनमा कुराकानी गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। ल अब हामीले यो कन्भर्जेन्ट र डाइभर्जेन्टको कुरा गर्दा हामीले चाहिँ दुईवटा कुरा थाहा पाउनुपर्ने हुन्छ। कन्भर्जेन्ट र डाइभर्जेन्टको कुरा गर्दैछु है त। कन्भर्जेन्ट भनेको अर्थ तपाईँहरूको कुनै पनि फाइनाइट भ्यालु आउनु पऱ्यो, सोल्युसन चाहिँ फाइनाइट आउनु पऱ्यो है त। फाइनाइट भ्यालु आउनु पऱ्यो। फाइनाइट भ्यालु भन्नुको अर्थ तपाईँहरूको 1 2 डट जति पनि आउन सक्छ। र तपाईँहरूको डाइभर्जेन्ट भनेको अर्थ इन्फाइनाइट भ्यालु आउनु पऱ्यो, जुन चाहिँ इन्फिनिटी आउनु पऱ्यो हो। यदि तपाईँहरूको सोल्युसनमा कुनै पनि फाइनाइट भ्यालु आयो भने कन्भर्जेन्ट हो र इन्फिनिटी आयो भने त्यो चाहिँ डाइभर्जेन्ट हो भन्न सकिन्छ। ल लेट्स अब चाहिँ सोल्युसन तय गरौँ न त। ल अब गिभन भनेर लेखिदिए an इक्वल टु n डिभाइडेड बाई √5 प्लस n को स्क्वायर भयो हो। ल अब हामीले के गर्छौँ लेट्स सी त। ल हामीले टु चेक कन्भर्जेन्सी चेक गर्नको लागि अथवा कन्भर्जेन्ट चेक गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि लेट्स सी त हामीले चाहिँ लिमिट n टेन्स टु इन्फिनिटी an गरिदिन्छौँ है त। ल अब हामीले an को ठाउँमा हामीले यो राखिदिन्छौँ है त। ल लेट्स सी के हुँदो रहेछ, लिमिट n टेन्स टु इन्फिनिटी an को ठाउँमा n डिभाइड बाई √5 प्लस n को स्क्वायर भयो हो। ल अब हेरौँ कुराकानी के हुँदो रहेछ है त। ल n डिभाइड बाई के अरे n को n टेन्स टु इन्फिनिटी भयो, n माथि जस्ताको तस्तै भयो, √ओभर पनि जस्ताको तस्तै भयो। अब हामीले 5 प्लस n स्क्वायरमा कमन निकालौँ त। कमन निकाल्दाखेरि n को स्क्वायरको कमन बाँकी रह्यो। यहाँ चाहिँ के भयो 5 डिभाइड बाई n स्क्वायर बाँकी रह्यो। यहाँ चाहिँ कति बाँकी रह्यो 1 बाँकी रह्यो। यो चाहिँ तपाईँहरूको बुझ्नु भएन, मलाई जहाँसम्म लाग्छ तपाईँहरूले बुझिसक्नु होला है त। हामीले के गरेको छौँ भन्दाखेरि यो दुइटाबाट n स्क्वायर कमन निकालेको छौँ। n स्क्वायर कमन निकाले हो, ठिक छ। रुटभित्रै नै हो है, रुटभित्रै हो। हामीले ब्राकेट दिएर n स्क्वायर कमन निकाल्यौँ, बाँकी रह्यो। अब के बाँकी रह्यो भन्दाखेरि 5 डिभाइड बाई n स्क्वायर बाँकी रह्यो। कस्तो नबुझ्नु भएको हो। अब यसैले फ्याक्टराइजेसन गर्नु त। n स्क्वायर इन्टु 5 डिभाइड बाई n को स्क्वायर प्लस अब n स्क्वायर इन्टु 1 गर्दाखेरि n स्क्वायर क्यान्सल आउट गर्दाखेरि 5 प्लस n स्क्वायर होइन त। यो र यो एउटै होइन त। अब त बुझ्नु भयो नि त हो। त्यसैले हामीले के गरेको छौँ, यहाँ चाहिँ n स्क्वायर छैन नि त। छैन भनेपछि डिभाइडको गरिदिएको छौँ, डिभाइड गरिदिएको छौँ है त। ल अब हेरौँ त। अब यहाँ रुट अन्डर n स्क्वायर छ हो। अब यसलाई बाहिर निकालौँ त। रुट n स्क्वायरलाई रुटभन्दा बाहिर निकाल्दाखेरि n त बाँकी रह्यो कि रहेन हो, त्यही लेखिदिन्छौँ है त। अबको नेक्स्ट स्टेपमा ल अब यहाँ माथि n जस्ताको तस्तै छ। अब रुटबाट n स्क्वायर रुटभन्दा बाहिर निकाल्दा त n बाँकी रह्यो। अब अरू यो चाहिँ जस्ताको तस्तै भयो। ल यो चाहिँ जस्ताको तस्तै भयो। ल अब यो तलमाथि क्यान्सल आउट भयो। ल अब क्यान्सल आउट भइसकेपछि के हुँदो रहेछ लेट्स सी त। ल यो माथि 1 बाँकी रह्यो, केही पनि बाँकी रह्यो नि त, 1 बाँकी रह्यो। सो रुट अन्डर 5 डिभाइड बाई n स्क्वायर प्लस 1 बाँकी रह्यो हो। ल अब हामीले यो n को ठाउँमा इन्फिनिटी राखिदिन्छ है त। ल 1 डिभाइड बाई √5 डिभाइड बाई के अरे इन्फिनिटी प्लस 1। ल
5 डिभाइड बाई इन्फिनिटी है त। ल अब एउटा कुरा तपाईँलाई ध्यान दिनुपर्ने, 1 डिभाइड बाई इन्फिनिटी भनेको अर्थ तपाईँहरूको 0 हो, अथवा 5 डिभाइड बाई इन्फिनिटी तपाईँहरूको माथि चाहिँ जतिसुकै भ्याल्यु होस् नो प्रब्लम, तल इन्फिनिटी हुने बित्तिकै तपाईँहरूको 0 हुन्छ हो। तपाईँले यो कुरा ध्यान राख्नु होला। सो अब हामीले यहाँ के लेख्न सक्छौँ, यसको ठाउँमा 1 डिभाइड रुट ओभर 0 प्लस 1 लेख्न सक्छौँ। सो 1 डिभाइड बाई रुट ओभर 1, अब यो गर्दाखेरि तपाईँहरूको 1 नै आयो। सो अब हेरौँ त, तपाईँले सोल्युसन गर्दाखेरि तपाईँहरूको 1 आयो, जुन चाहिँ तपाईँहरूको के छ फाइनाइट भ्यालु आयो। फाइनाइट भ्यालु भएपछि हामीले के भन्न सक्छौँ, यो गिभन सिक्वेन्स चाहिँ के रहेछ, कन्भर्जेन्ट रहेछ भन्न सकिन्छ है त। ल यसरी गर्ने रहेछ हामीले लास्टमा टुङ्गाउँदाखेरि, हेन्स तपाईँहरूले लेख्नुहोस् है, हेन्स द गिभन सिरिज अथवा सिक्वेन्स इज कन्भर्जेन्ट भनेर लेखिदिनु होला है त। ल हामीले के पनि गरेको छौँ, सिम्पली इन्फिनिटी के अरे यन टेन्ड टु इन्फिनिटी गरेको छौँ, अनि फ्याक्टराइजेसन गरिदिएको छौँ, सकिएको। र यदि तपाईँले यहाँ यन स्क्वायरको ठाउँमा तपाईँले यन राख्नुभयो भने यहाँ कमन निकाल्न मिल्दैन के हो यहाँदेखि है त। ल यहाँ त मिल्छ, यहाँसम्म त मिल्छ। अब अर्को कुरा गर्दैछु है त, अर्को स्टेपको कुरा गर्दैछु भन्नुको अर्थ, यहाँ त इनकेस यहाँ यन भएको बेलामा कुरा गर्दैछु, यन स्क्वायरको बेलामा त भइसक्यो है त। ल अब यहाँ यनको कुरा गर्दैछु है त। ल अब यहाँ त यन त कमन निकाल्नु भयो, अब रुटभन्दा बाहिर तपाईँले यन निकाल्न सक्नुहुन्छ त, तपाईँले अब चाहिँ यस्तो पनि भन्न सक्नुहुन्छ नि, रुट यन र यहाँ चाहिँ यस्तो पनि भन्न सक्नुहुन्छ भनेर, यस्तो पनि भन्न सक्नुहुन्छ, इट्स ओके नो प्रब्लम, माथि चाहिँ जस्ताको तस्तै छ हो। अब माथिलाई यनलाई चाहिँ रुट यन इन्टु रुट यन पनि गर्न सक्नुहुन्छ, र एउटा तलमाथि यन काटिन्छ हो। त माथि त यन बाँकी रहन्छ नि त हो। अब माथि यन बाँकी रह्यो भने अब हामीले चाहिँ यनको ठाउँमा इन्फिनिटी राख्नु पऱ्यो। सो माथि इन्फिनिटी हुन्छ, तल पनि के हुन्छ, तल तपाईँहरूको समथिङ भ्यालु हुन्छ नि त, 1 त भ्यालु हुन्छ नि। सो हामीले चाहिँ पोसिबल हुँदैन भन्न खोजेको छु, पोसिबल तपाईँलाई सोल्युसन फाइन्ड आउट गर्न पोसिबल हुँदैन। सो हामीले चाहिँ यनको ठाउँमा यन स्क्वायर हुनुपर्छ मेरो एजुम्सन अनुसार है त। पोसिबल नभइसकेपछि तपाईँको यो गिभन सिरिज चाहिँ डाइभर्जेन्ट हुन्छ भनेर लेखिदिँदा हुन्छ है त। ल आई थिङ्क तपाईँले आजको क्वेसन जुन चाहिँ तपाईँहरूको क्वेसन नम्बर 12 को बुझिसक्नु होला। र यदि तपाईँलाई कुनै पनि कन्फ्युजन डाउटहरू भयो भने मलाई पर्सनली मेसेज गरेर सोध्न सक्नुहुन्छ, अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई क्वेसन सोल्युसनको पिडिएफ चाहिएमा 74 देखि 78 सम्मको मलाई पर्सनली इनबक्स गर्नु होला, म तपाईँलाई प्रोभाइड गराइदिनेछु। र आजको भिडियो यति नै छ, र नेक्स्ट भिडियोहरू पनि तपाईँलाई प्रोभाइड गराइदिने नै छु। सो त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। हस् त, थ्याङ्क यू, नमस्ते, सी यू सुन।